The Voice of Nepal season 5 सके सँगसँगै The Voice of Nepal ले चाहिँ अर्को पनि सीजन निकालेको छ जुन चाहिँ किड्स सीजन रहेको छ The Voice of Nepal सीजन 3 किड्स को चाहिँ निकालेको छ जसको अन्तर्गत तपाईहरुले डिजिटल अडिसन ओपन भइसकेको छ डिजिटल अडिसन दिनका लागि तपाईहरुको नानी बाबुहरुलाई 1 मिनेट सम्म र सुभन्दा थोरै अगाडि 1 मिनेट 30 सेकेन्ड जतिको गीत गाएर चाहिँ तपाईहरुले WhatsApp मार्फत चाहिँ सेन्ड गर्न सक्नुहुनेछ WhatsApp नम्बर रहेको छ तपाईहरुले यहाँ डिस्प्लेमा देखिरहनु भएको छ WhatsApp नम्बरमा तपाईले पठाउनु पर्ने हुन्छ त्यसको लागि तपाईहरुले यो एप्लिकेशन डाउनलोड गर्नु होला एप्लिकेशन डाउनलोड गरिसकेपछि के गर्न सकिन्छ भनेर दबैसप नेपाल सीजन 5 देखिरहनु भएको छ डिस्प्लेमा त्यसैगरी तपाईहरुले यहाँ अडिसनमा जानु होला अडिसनमा गएर क्लिक गर्दाखेरि भनेर दबैस किड्स भनेको छ बोइस किड भनेको छ यसमा अप्लाई नाउ भन्ने ठाउँ बटनमा टच गर्नु होला त्यसैगरी तपाईहरुले के गर्नु होला भने आफ्नो नानीको नाम लेख्नु होला माथिपट्टि त्यसैगरी तपाईले बोकिरहेको फोन नम्बर लेख्नु होला अथवा तपाईले राख्नु होला त्यसैगरी तपाईले जीमेल आईडी राख्दिनु होला त्यसैगरी तपाईले यहाँनेर कुन प्रदेश हो प्रदेश सेलेक्ट गर्नु होला सिटी सेलेक्ट गर्नु होला त्यसैगरी तपाईले यहाँनेर थर्ड लाइनमा सेलेक्ट गर्नुपर्छ इन्टर युवर स्टेट नम्बर भनेको छ स्टेट नम्बर सेलेक्ट गर्नु होला अथवा स्टेट के छ कस्तो छ कुन स्टेट बनाउनु हुन्छ त्यसैगरी तपाईले यहाँनेर कुनै पनि एजुकेसन ब्याकग्राउन्ड छ भने ब्याकग्राउन्ड दिनु होला कतिमा पढ्दै छ कुन स्कुल पढ्दै छ त्यो दिनु होला त्यसैगरी अर्को भनेको डिसिजन युअर सेल्फ हैन तपाईको बारेमा सर्टली के डिसिजन लेख्नुस् तपाई के काम गर्नुहुन्छ तपाईको नानीहरु कस्तो छ भन्ने कुरा त्यसैगरी यहाँ म्युजिकल एजुकेशन र ट्रेनिङ ब्याकग्राउन्ड हैन कुनै पनि म्युजिकल इन्स्टिट्युटमा गएर सिकिपो रहेको छ कि तपाईको नानीले अथवा विदाउट नसिकिकन तपाईहरुको नानीले गीत गाएको हो कि यो सबै जानकारी यहाँ लेख्नुस् त्यसपछि तल्लोपट्टि यहाँ र पार्टिसिपेन्ट तपाई हो कि होइन भनेर तपाईले लेख्न सक्नुहुन्छ यस गर्दिनुस् त्यसैगरी अब यहाँ र तपाईहरुले के गर्न सक्छ नेम अफ स्विंग कम्पिटिसन है नेम अफ स्विंग कम्पिटिसन तपाईले यहाँ र नाम लेखिदिनुस् त्यसैगरी तपाईले यहाँ र जुन यहाँ र पनि लेख्नु पर्छ त्यस्तै सेम प्रोसेस त्यसैगरी तल्लोपट्टि यहाँ र तपाईहरु तपाईको जुन ड्राइभिङ लाइसेन्स अथवा के छ नि हैन तपाईले त्यो पढाउन सक्नुहुनेछ एउटा हैन त्यसपछि त्यो चाहिँ 8 एमबी सम्मको हुनु पर्छ भनेर भनिएको छ त्यसैगरी अर्को रहेको छ अपलोड अफ भिडियो अब यहाँ नेर चाहिँ तपाईको नानीले गाएको गीतहरु अथवा तपाईको संगीत छ भने तपाईले यहाँ नेर लगाउनु पर्छ है यहाँ नेर चाहिँ यसमा चाहिँ अपलोड गर्दिने है यो ठाउँमा चाहिँ अपलोड गर्दिने यहाँ नेर क्लिक गरेर तपाईले के भनिरहेको छ भने नोटिङ गरिरहेको छ भने तपाईको 100 एमबी भन्दा चाहिँ कम हुनु पर्छ त्यो गीत चाहिँ भनेर भनिएको छ त्यसैगरी तल्लोपट्टि चाहिँ तपाईले गीत मात्रै पठाएर भएन तल्लोपट्टि चाहिँ अडियो पनि पठाउनु पर्यो र अडियोको जुन फाइलको कुरा गर्नुपर्दाखेरि फाइल पनि 100 एमबी मात्रै रहेको छ 100 एमबी भन्दा माथि नपठाउनुस् हैन ठीक छ नर्मल खालको सर्टली 100 एमबी छ भने एकदम राम्रो तरिकाले बुझ्छ र तपाईहरुको नानीसँग एकदमै ट्यालेन्ट छ भने पक्कै पनि सलाक हुने नै छ र त्यसपछि लास्टमा गएर यहाँ सबमिटको बटनमा टच गर्दिनुस् अहिले मेरो चाहिँ कुनै पनि फाइल यहाँ र कम्प्लिट छैन त्यही कारणले देखाएको छैन तपाईहरुले यस्तो तरिकाले सजिलो तरिकाले तपाईले डिजिटल अडिसन पठाउन सक्नुहुनेछ र सम्पूर्ण फर्म भरेर तपाईले पठाइदिनुस् तपाईहरुलाई जानकारी भएपछि अथवा तपाईको नानी सलाक भए पनि तपाईलाई परबाट फोन गर्नेछ र त्यसपछि तपाईलाई फिजिकल अडिसनको लागि बोलाउने छ काठमाडौँमा यो सम्पूर्ण जानकारी पाइसकेपछि सो भिडियोलाई लाइक गर्नु बनाउन जरुरी छ यो कुरा पनि तपाईहरुलाई भन्न चाहे र तपाईहरु मध्ये तपाईहरुको नानीहरु पनि जाओस् भन्ने चाहनुहुन्छ अथवा अरु कसैको नानी पनि जाओस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सबभन्दा ज्यादा शेयर गर्न नबिर्सिनु होला र तपाईहरुको एक शेयरको कारणले गर्दाखेरि भोलि सांगीतिक यात्रामा अर्को नयाँ एम थपिने छ यो तपाईहरुलाई पनि जानकारी गराउन चाहे त्यसैले भिडियोलाई सक्दो शेयर गर्नुस् र यो अडिसन खुलेको कुरा सबै जनालाई बताउनुहोस् आजको यो भिडियोमा यति नै हस्त नमस्ते